सबभन्दा धेरै चाहिँ 3, 4, 5 र 1 मा चाहिँ कन्ट्रिब्युट गरिरहेको छ र रिसेन्टली हामीले मिनिस्ट्री अफ हेल्थको पोर्टलमा चाहिँ डिजिटल म्यापिङ गर्यो आइएनजिओहरूको कस्तो छ त भूमिका भन्दा मिनिस्ट्री अफ हेल्थले उहाँहरूको वेबसाइटमा एआइएनको आइएनजिओको भूमिका हेल्थ सेक्टरको भनेर डिजिटलाइज त्यो इन्फर्मेसन छ जहाँ तपाईँले 1 क्लिक अफ अ बटन कुन आइएनजिओले हेल्थमा कस्तो प्रोजेक्ट सबै देख्न सक्नुहुन्छ र हाम्रो चुनौती भनेको चाहिँ अब सबै आइएनजिओ एसडब्लुसीसँग आबद्ध छ र कहिलेकाहीँ त्यो जिए पिए प्रोसेस लम्बिँदाखेरि बेनिफिसियरीहरूलाई अलिकति गाह्रो हुन्छ 1-2 वर्ष त साइनिङ गर्नलाई नै कुर्नुपर्छ होइन अनि एसडिजी इम्प्लिमेन्टेसनमा त्यसले पनि गाह्रो होला सो छिटो छरितो 1 विन्डो पोलिसी त्यसमा चाहिँ ध्यान दिउँ र हजुरहरूले एसडब्लुसीलाई पनि अलिकति हुन्छ नि 10 वटा मन्त्रालय घुम्नु नपर्ने एउटै ठाउँबाट फाइल पास हुने टाइपको भयो भने हामीलाई सजिलो हुन्थ्यो र एउटा अब आउने दिनमा चाहिँ आई थिङ्क एसडिजी अडिट गर्दा राम्रो हुन्छ कि आइएनजिओहरूको यति धेरै स्टोरिज छ होइन यो रिसर्च म्यापिङ गर्नलाई चाहिँ आइएनजिओहरू एकदम रेडी छन् बट सफ्टवेयरमा चाहिँ हामीलाई अलिकति स्पेस दियो भनेर एसडब्लुसीलाई हजुरहरूले अलिकति रेकमेन्ड गर्नुपर्ला